हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। र आज हामी विशेष प्रकाशको पुस्तक अन्तिम अध्यायको हामी अन्तिम भागमा हामी आइपुगेका छौँ। र म तपाईँहरूको निम्ति 22 अध्यायको 16 पद पढेर आजको यो कक्षालाई म अघि बढाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ 16 पदमा, म येशूले आफ्ना दूतलाई तिमीहरूका मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु, दाउदका मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ। हामीले के बुझ्नु पर्यो भन्दाखेरि द सर्टिफिकेसन अफ द प्रोमिसेस टु द चर्च, प्रभु यीशु ख्रीष्टले मण्डलीहरूलाई दिनुभएको प्रतिज्ञाको प्रमाण हामी यस ठाउँमा हामी भेटाउँछौँ। यो 16 पदमा सबभन्दा पहिलो कुरो के छ भन्दाखेरि चाहिँ यूहन्नालाई र मण्डलीलाई यहाँ चाहिँ अर्थीको रूपमा, चेतावनीको रूपमा र उत्साह दिनको निम्ति यी सबै कुराहरू साक्षी दिनलाई ख्रीष्ट आफैले आफ्नो दूत पठाउनु भएको छ। पहिलो कुरो अर्थी दिनको निम्ति, चेतावनी दिनको निम्ति र उत्साह दिनको निम्ति। कसलाई? मण्डलीलाई। प्रभु यीशु ख्रीष्टले आफ्नो दूतलाई पठाउनु भएको छ। म येशू भन्नाले एक समय उहाँ मानिस भई यस धरतीमा हिँड्नुभयो र अहिले उहाँ पिताको दाहिने हातपट्टि विराजमान हुनुभएको छ, जसले यो वास्तविकताको गवाही दिइराख्नु भएको छ। दोस्रो कुरा, धेरै जसो घटनाहरू चाहिँ मण्डली उठाइलगेपछि हुने भएकोले जुन कुरो हामीले प्रकाशको पुस्तक 3 अध्यायको 10 पदमा पनि हामीले पढ्न सक्छौँ, यो हाम्रो लागि जान्न र बुझ्न अत्यन्तै आवश्यकता छ। र यी सबै भविष्यमा हुने कुराहरूले यो वर्तमान संसार कतातिर ढल्किरहेको छ अथवा यो संसार कहाँ गएर टुङ्गिनेछ भन्ने कुरोको जानकारी हामी पाउन सक्छौँ। यसले हामीलाई आजको महत्त्वको लागि एउटा ठुलो दृष्टिकोण दिँदछ। हामी यो कुरा हिब्रूको पुस्तक 10 अध्यायको 24 र 25 पदमा, तीतस 2 अध्यायको 11 देखि लिएर बाँकी भाग हामी पढ्न सक्छौँ। यसकारण चाहिँ यी सबै कुराहरूले हामीलाई एउटा ठुलो दृष्टिकोण दिँदछ। यहाँ 17 पदमा हेर्नुहोस् त, यहाँ 17 पदमा 3 अध्यायपछि पहिलोचोटि चाहिँ मण्डली अथवा एक्लेसिया भन्ने शब्द हामी भेटाउँछौँ। हामीले जुन मण्डलीको बारेमा हामीले प्रकाशको पुस्तक 2 अध्यायमा 3 अध्यायमा हामीले पढेका थियौँ, त्यसपछि एकैचोटि आएर 22 अध्यायको हामी यहाँ 17 पदमा मण्डली भन्ने शब्द हामी यहाँनिर भेटाउँछौँ। यसले हामीलाई यही प्रमाण दिन्छ कि मण्डली चाहिँ महासङ्कष्टको समयमा यस पृथ्वीमा हुने छैन। र यो पृथ्वीमा को महासङ्कष्टको समय चाहिँ 6 अध्यायदेखि लिएर 19 अध्यायसम्म त्यहाँनिर उल्लेख गरिएको छ। र त्यो महासङ्कष्टको समयमा इजरायल हुनेछ र यसलाई चाहिँ याकुबको सङ्कष्ट पनि भनिएको छ र दानियलको 70औँ हप्ता भनेर पनि यसलाई भनिएको छ। तेस्रो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ कसरी प्रभुले यो तथ्यहरू प्रमाणित गरी निश्चित गर्नुभएको छ त। उहाँ कोद्वारा र केद्वारा, हेर्नुहोस् है, कोद्वारा र केद्वारा इजरायल र मण्डलीसँग सम्बन्धित हुनुहुन्छ, अथवा दाउदको मूल र सन्तान अनि बिहानको तारा। यहाँ मूल भन्नाले कुनै पनि ठुटोको जरा वा स्रोत भन्ने कुरा बुझ्न सक्छौँ, जुन कुरा हामी यशाया 11 अध्यायमा पनि हामी यसको बारेमा हामी अध्ययन गर्न सक्छौँ। र यशाया 11 अध्यायमा भएको जुन अर्थ छ, यहाँ चाहिँ यो 17 पदमा आएर चाहिँ यहाँ विशेष हामी चाहिँ दाउदको मूल है सँग चाहिँ मेल खान आउँछ। एउटा ठुटो जस्तै इजरायल एक राष्ट्रको रूपमा ढालिएको छ, त्यो चाहिँ ढलेको छ र त्यो चाहिँ पुरै रूपले तितर बितर भएको छ। तर ख्रीष्ट जो दाउदको मूलबाट उहाँ चाहिँ पलाएर कानुनी रूपमा त्यो सिंहासनको उत्तराधिकार भई परमेश्वरको प्रतिज्ञाहरू र करारहरू पुरा गर्न युसुफद्वारा र शरीरमा मरियमको कोखद्वारा दाउदको वंशमा उहाँ चाहिँ आउनुभएको छ। र उहाँले नै इजरायललाई आशिषको लागि पूर्ण स्थापना गर्नुहुन्छ भन्ने कुरो चाहिँ रोमी 11 अध्यायमा लेखिएको छ। र बिहानको चहकिलो तारा भनेको है यो चाहिँ वास्तविक बिहानको चहकिलो तारा हो। हामी एउटा पद पढौँ त, हामी गन्तीको पुस्तक 24 अध्यायको 17 पद र मत्ती 2 अध्यायको 2 पद हामी यो पढौँ त ल।
म उहाँलाई देख्छु म उहाँलाई देख्छु तर अहिले त होइन तर अहिले त होइन म उहाँलाई हेर्छु म उहाँलाई हेर्छु तर नजिकै त होइन तर नजिकै त होइन याकुबबाट एउटा तारा उदय हुनेछ याकुबबाट एउटा तारा उदय हुनेछ र इजरायलबाट एउटा राजदण्ड उठ्नेछ र इजरायलबाट एउटा राजदण्ड उठ्नेछ। यहाँनिर चाहिँ बालामले एउटा अगमबानी बोलेको थियो कि यहुदाको कुलबाट एउटा विशेष किसिमको राजदण्ड आउनेछ, त्यो तारा उदय हुनेछ भनेर चाहिँ अगमबानी बोलेको थियो। र यो तारा खोज्दै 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 यहाँनिर चाहिँ ज्योतिषीहरू चाहिँ यरुसलेमसम्म आइपुगेको छ। मत्ती 2:2 हामी पढौँ त। यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? यहुदीहरूका राजा भई जन्मिनु भएका कहाँ हुनुहुन्छ? किनभने उहाँको तारा हामीले पूर्वमा देख्यौं किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं र उहाँलाई दण्डवत गर्न आएका छौं। यो कुरा हामी प्रकाशको पुस्तक 2:28 पनि हामी पढ्न सक्छौं। व्हाट डज अ मर्निङ स्टार डू? बिहानको ताराले अथवा प्रभातको ताराले के गर्छ त भन्दाखेरि चाहिँ बिहानको ताराले नयाँ दिनको परिचय गराउँछ र रातलाई अन्त्य गराउँछ। हामी पढौँ त रोमी 13 हामी 11 लिएर 14 त्यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। अब निन्द्राबाट बिउजने ठिक बेला आएको छ। किनकि हामीले पहिला विश्वास गरेका भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। अनि रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। र दिन नजिकै आइपुगेको छ। ल भइहाल्यो है त। यहाँनिर एकदम स्पष्ट रूपमा बताएको छ बिहानको ताराले चाहिँ नयाँ दिनको परिचय गराउँदछ र रातको अन्त्य गराउँदछ। र यहाँनिर त्यही कुरो बताएको छ कि हामीले जुन दिन प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यौं त्यो दिनदेखि लिएर अहिलेलाई विचार गर्दाखेरि चाहिँ हामी चाहिँ अझै प्रभुको आगमनको दिनको नजिकमा आइपुगेका छौँ। यसकारण रात धेरै बितिसक्यो, अब दिन आइसकेको छ। निन्द्राबाट बिउजने ठिक बेला आएको छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। यसकारण यीशु बिहानको तारा भई यही घोषणा गर्नुहुन्छ रातको अन्त्य भएको छ, रात बितिसकेको छ भन्ने कुराहरू। अब नयाँ दिनको उदय भएको छ र त्यो नयाँ दिन कति बेला उदय हुनेछ भन्दाखेरि जब यस पृथ्वीबाट मण्डलीलाई उठाइ लगिनेछ त्यस बेलादेखि चाहिँ त्यो नयाँ दिनको उदय हुनेछ र त्यो 1000 वर्षमा र अनन्तको त्यो नयाँ सहरको त्यो राज्यमा चाहिँ यसलाई पूर्ण रूपले त्यो उदय भएको त्यो दिनलाई हामी प्रशस्त मात्रामा हामी देख्न सक्नेछौँ। हामी मलाकी 4:2 हामी पढौँ त। मलाकी 4:2 यहाँ यसरी लेखिएको छ है इजरायल है त्यहाँनिर चाहिँ इजरायलको लागि चाहिँ ख्रीष्ट यीशु चाहिँ त्यहाँनिर चाहिँ द सन अफ राइचसनेस भन्ने कुरा त्यहाँनिर बताएको छ। उहाँ चाहिँ त्यहाँ चाहिँ धार्मिकताको सूर्य भएर उहाँ आफै चाहिँ इजरायलको निम्ति आउनुहुन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। र 17 हेर्नुहोस् है त। 17 अघि हामीले 16 हामीले पढेको थियौँ र 17 यहाँनिर यसरी लेखिएको छ पवित्र आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस्, जसले सुन्छ त्यसले भनोस् आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तेमा लियोस्। हेर्नुहोस् न यहाँनिर चाहिँ विशेष यहाँनिर चाहिँ सबै मानिसहरूलाई यो प्रतिज्ञा ग्रहण गर्नको निम्ति चाहिँ सित्तैमा तिनीहरूलाई चाहिँ निमन्त्रणा गरेको छ। यसमा कुनै पनि खर्च लाग्दैन, कुनै पनि दाम तिर्नु पर्दैन। यहाँ चाहिँ सबैलाई यो मुक्ति पाउनको निम्ति आह्वान गरेको छ। यो जीवन प्राप्त गर्न सित्तैमा निमन्त्रणा दिएको छ र यो निमन्त्रणा त है यो निश्चयतापछि चाहिँ हेर्नुहोस् त यो निश्चयतापछि चाहिँ पवित्र आत्मा र दुलही भन्नुहुन्छ आउनुहोस्। यहाँ पवित्र आत्मा र चर्च अथवा मण्डलीको है परमेश्वरको वचनसहित सुसमाचार प्रचार गर्ने पवित्र परमेश्वरको यो पृथ्वीमा एकदमै ठुलो जिम्मेवारी छ भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। हेर्नुहोस् राम्रोसँगले ध्यान दिनुहोस् है त। यो जीवन प्राप्त गर्नको निम्ति सबै मानिसलाई आह्वान गरेको छ र यहाँनिर यसमा चाहिँ मण्डलीले र पवित्र आत्माले त्यहाँनिर थपेर भन्दै हुनुहुन्छ आउनुहोस् भनेर। हेर्नुहोस् है त। यसकारण चाहिँ यो पृथ्वीमा जबसम्म मण्डली रहनेछ र जबसम्म पवित्र आत्मा मण्डलीसँग रहनुहुनेछ मण्डलीलाई सच्याउनको निम्ति तबसम्म यो महत्त्वपूर्ण पवित्र परमेश्वरको सुसमाचारको फैलाउने काम चाहिँ मण्डलीको र पवित्र आत्माको हो भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। यहाँनिर कम
भन्ने जुन शब्द प्रयोग छ, आऊ भन्ने शब्द, यो चाहिँ प्रेजेन्ट इम्पेरेटिभमा प्रयोग गरेको छ। अर्थात् यो चाहिँ आज नै आऊ भन्नु खोजेको, आज नै आऊ। यो मानिसहरूलाई ख्रिस्टको है ख्रिस्टमा आउनको निम्ति चाहिँ निम्तो दिएको छ। जति पनि मानिसले प्रभु यीशु ख्रिस्टलाई चिनेको छैन, ती सबै मानिसहरूलाई यीशु ख्रिस्टका आउनको निम्ति चाहिँ आज नै आऊ, किनभने समय एकदमै नजिक छ, उहाँमाथि विश्वास गर भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ एउटा आज्ञा दिएको कुराहरू हामी भेटाउँछौँ। हामी यशाया 55 अध्यायको 6 पद हामी पढौँ त। जबसम्म परमप्रभुलाई पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट भन्ने कुरो बताएको छ। हेर्नुहोस् है त, यसकारण जबसम्म पवित्र परमेश्वरलाई भेटाउन सकिन्छ उहाँ नजिक हुँदै नै हामीले खोज्नुपर्छ। भजन सङ्ग्रह 32 को 6 पदमा त्यही कुरो लेखेछ है। त्यो ठुलो भेलले हामीलाई बगाउनुभन्दा अगाडि नै हरेक भक्तजनले पवित्र परमेश्वरसँग प्रार्थना गरोस् भन्ने कुराहरू बताएको छ, ताकि है therefore let everyone who is godly pray to you in a time when he may be found। उहाँलाई भेटाउन सक्ने गरी चाहिँ है हरेक मानिसहरूले चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने कुरो बताएको छ। दोस्रो कोरिन्थी 6 अध्यायको 2 पदको अन्तिम भागमा यसरी लेखेको छ, ग्रहण योग्यको समय अहिले हो र मुक्तिको दिन अहिले हो। विश्वासीहरूको जिम्मेवारी मानिसहरूलाई ख्रिस्टमा निम्तो दिनु हो र निम्तालुहरूको जिम्मेवारीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो निम्तोलाई स्वीकार गरेर प्रभु यीशु ख्रिस्टलाई विश्वास गर्नु। हाम्रो मण्डलीको जिम्मेवारी चाहिँ अरू मानिसलाई गएर सुसमाचार दिएर चाहिँ आओ यीशु ख्रिस्टमा मुक्ति छ भनेर तिनीहरूलाई निमन्त्रण दिनु हो। र जतिजनाले त्यो आवाज सुन्ने छ ती मानिसहरू चाहिँ आएर चाहिँ के गर्नु पर्यो त, पवित्र परमेश्वरलाई मुक्ति पाउनको निम्ति विश्वास गर्नुपर्छ। लेट द वान हु हियर्स, जसले सुन्छ है भन्नाले चाहिँ यो कुनै पनि व्यक्तिले जसले यो पुस्तकमा, यो प्रकाशको पुस्तकमा लेखेको सन्देशलाई सुन्छ, यसको मतलब हामीले जसरी भए पनि मानिसहरूको बिचमा चाहिँ ख्रिस्ट पुर्याउनुपर्छ। उहाँ भन्नुहुन्छ आउनुहोस् है त, उहाँहरू भन्नुहुन्छ आउनुहोस्। यसकारण हाम्रो कर्तव्य भनेको चाहिँ संसारको मानिसहरूलाई कुनै पनि मूल्यमा यीशु को हुनुहुन्छ भनेर चाहिँ हामीले पुर्याउन सक्नुपर्छ। किनभने जसले सुन्छ भने चाहिँ यो चाहिँ जोसुकै पनि व्यक्तिले सुन्न सक्छ, कुनै पनि मानिसले सुनेर उनले आफ्नो मन पवित्र परमेश्वरले फर्काउन सक्छ। यसकारण मानिसहरू विभिन्न परिस्थितिमा छ, मानिसहरू विभिन्न अप्ठ्यारो अवस्थामा छ, मानिसहरू चिन्ता र फिक्रीमा छ, मानिसहरू भविष्यको चिन्तामा छ, वर्तमानको चिन्तामा छ, विभिन्न रोगले ग्रस्त भएको छ, मानिसहरू निराश भएको छ, अप्ठ्यारो परिस्थितिमा छ। मानिसले एउटा विशेष किसिमको आशा खोजिरहेको छ र त्यो आशा चाहिँ केवल ख्रिस्ट यीशुमा छ भन्ने कुरो चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ। र अन्तिममा चाहिँ है यो पदको अन्तिममा चाहिँ प्रभुले दिनुहुने जुन जीवन छ है, जसलाई चाहिन्छ कोही पनि आउन सक्छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ यो 17 पदको अन्तिममा के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ जो जतिलाई यो जीवन चाहिन्छ त्यो मानिस कुनै पनि बेला प्रभु कहाँ आउन सकिन्छ भन्ने कुरो चाहिँ यसले बताउँछ। यहाँ निम्तो अति नै जरुरी आज्ञा हो। यहाँ जुन किसिमको निमन्त्रणा दिएको छ यो एकदमै अर्जेन्ट छ, अर्जेन्सी छ। मानिसले कुनै पनि मूल्यमा मानिसले यो वचन सुन्नुपर्छ, मानिसहरू परमेश्वरमा फर्किनुपर्छ, किनभने अब समय एकदमै नजिक छ र भोलि कुनै पनि बेला ढिलो हुन सक्छ। यदि मानिसको बिचमा यो सुसमाचार पुगेन भने, मानिसको बिचमा यीशु ख्रिस्टलाई हामीले पुर्याउन सकेनौँ भनेदेखि चाहिँ ती मानिसहरूको लागि चाहिँ एकदमै ढिलो हुनेछ र ती मानिसहरू चाहिँ नरकमा बाहेक अरू ठाउँमा तिनीहरूको लागि ठाउँ हुने छैन। यसकारण अहिले यो अनुग्रहको समय हो र यो अनुग्रहको समयमा हामीले सकेसम्म यीशुलाई चाहिँ मानिसहरूको बिचमा पुर्याउनुपर्छ। किनभने अब इन्साफको दिन आउँदैछ र त्यो ठुलो दण्डको दिन आउँदैछ र त्यो न्यायको दिन आउँदैछ र एकदम त्यो नजिक छ। महासङ्कटको समयमा धेरै मानिसले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेको भए तापनि त्यति बेलाको समय र त्यति बेलाको घडी अहिले जस्तो अनुग्रहको समय जस्तो हुँदैन। किनभने त्यति बेला चाहिँ इतिहासको सबभन्दा भयानक दिन, डरलाग्दो दिन र अन्धकारको दिन हुनेछ। त्यति बेला प्रभुलाई विश्वास गरेर पनि तिनीहरूले एकदमै ठुलो दुःख कष्टहरू भोग्नेछ। यसको अहिले नै हो अनुग्रहको समय, अहिले नै मानिसहरूले प्रभुपट्टि विश्वास गरेर तिनीहरू चाहिँ फर्किनु पर्ने हुन्छ। र 18 र 19 पदमा म तपाईँहरू म पढ्न चाहन्छु। यहाँ हेर्नुहोस् है त, 18 र 19 पदमा यहाँ यस्तो प्रकारले लेखिएको छ, यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू
परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले त्यस अगमवाणीको पुस्तकबाट है पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको रुख र पवित्र सहरबाट त्यसको पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ। यहाँनिर एकदमै स्पष्ट रूपमा यो चाहिँ एकदमै ठुलो चेतावनी हो र जसले परमेश्वरको वचनलाई बढाउँछ र घटाउँछ है त्यस्ता मानिसहरूलाई चाहिँ यहाँनिर एकदमै ठुलो चेतावनी दिएको छ। र हामीले यो अध्यायमा 22 अध्यायमा हामीले 7 पदमा हामीले के पढ्यौँ भन्दाखेरि यहाँनिर चाहिँ यो पुस्तकको अगमवाणीका वचनहरू भनेर हामीले पढेका छौँ। 9 पदमा यो पुस्तकको वचनहरू भनेर हामीले पढेका छौँ। 10 पदमा यो पुस्तकको अगमवाणीका वचनहरू भनेर हामीले पढेका छौँ। 18 पदमा पनि यो पुस्तकको अगमवाणीका वचनहरू भनेर पढेका छौँ। 19 पदमा पनि यो पुस्तकको अगमवाणीका पुस्तकहरू भनेर पढेका छौँ। र फेरि 19 पदमा यसले छ कि विच आर रिटन इन दिस बुक, जे जति यो पुस्तकमा लेखिएको छ भन्ने कुराहरू यहाँनिर बताएको छ। यसकारण घरिघरि यहाँनिर चाहिँ ती एउटै कुराहरू चाहिँ पवित्र परमेश्वरको वचनको बारेमा चाहिँ यहाँनिर दोहोऱ्याएको छ। यसकारण भजन सङ्ग्रह 138 को 2 पद हामी पढौँ त। म तपाईको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु। म तपाईको मन्दिरतर्फ फर्केर म तपाईँलाई दण्डवत गर्नेछु र तपाईको करुणा र विश्वसनीयताको निम्ति तपाईका नाउँको प्रशंसा गर्नेछु। तपाईँको नाउँको प्रशंसा गर्नेछु किनभने तपाईँ विश्वासयोग्य हुनुहुन्छ। अनि किनभने तपाईले आफ्नो नाउँ र आफ्नो वचन ल राम्रोसँग किनभने तपाईँको नाउँ र तपाईँको वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। सबै कुरामाथि उच्च पार्नु भएको छ। परमेश्वरको नाम र परमेश्वरको वचन सबै कुराहरू माथि छ। र यदि हामीले यो वचनलाई ठिकसँगले प्रयोग गरेनौँ भनेदेखि चाहिँ है पवित्र परमेश्वर उहाँ क्रोधमा धन्केर उहाँले हामीलाई कुनै पनि बेला वशमा पार्न सक्नुहुन्छ। यसकारण हामीले पवित्र परमेश्वरको वचनलाई चाहिँ हामीले घटाउनु पनि हुँदैन, बढाउनु पनि हुँदैन। 16 पदमा प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभएको छ यी कुराहरू गवाही दिनको निम्ति मैले मेरा दूतलाई पठाएको छु भन्ने कुराहरू 22 अध्यायको 16 पदमा। 18 पदमा त्यही भन्छ आई टेस्टिफाई टु एभ्री म्यान द्याट हियर्स, जसले सुन्छ तिनीहरूलाई म यो गवाही दिन्छु भन्ने कुरा बताएको छ। 20 पदमा ही हु टेस्टिफाइज दिस थिङ्स, जसले यी कुराहरूको गवाही दिनुहुन्छ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ येशू ख्रीष्ट जो वचन र परमेश्वरको प्रकाश हुनुहुन्छ उहाँले मानिसहरूलाई सत्यको गवाही दिनुभएको छ। सुरुमा उहाँले पुरानो करारमा उहाँले आफ्नो गवाही दिनुभएको छ। त्यसपछि उहाँ देहधारी भएर उहाँको मृत्युमा, उहाँको पुनरुत्थानमा र पुनरुत्थानपछि 40 दिनसम्म उहाँ मानिसहरूका देखा पर्नु भएर त्यसपछि उहाँको स्वर्गरोहण हुनुभएको छ। यी सबै कुराहरूमा उहाँले के दिनुभएको छ त? पवित्र परमेश्वरको वचन सत्य छ भन्ने कुरो चाहिँ उहाँले गवाही दिनुभएको छ। त्यसपछि उहाँले पवित्र आत्मा पठाउनु भयो र धर्मशास्त्र एक आधिकारिक परमेश्वरको वचनको रूपमा यो अन्तिम पुस्तक AD 90 मा लेखित सिद्धिएको छ। र यी सबै कुराहरूको उहाँ चाहिँ गवाही र निश्चयता हुनुहुन्छ। यी सबै कुराको निम्ति प्रभु यीशु ख्रीष्ट चाहिँ को हुनुहुन्छ? गवाही हुन्छ। उहाँले हामीलाई प्रशस्त मात्रामा उहाँको प्रकाशको बारेमा उहाँ को हुनुहुन्छ भनेर उहाँलाई चिन्नको निम्ति उहाँले हामीलाई धर्मशास्त्र पनि दिनुभएको छ र उहाँ चाहिँ त्यसको ग्यारेन्टी हुनुहुन्छ। त्यति भएर है यो पुस्तकको जोड त्यही भएर चाहिँ यो पुस्तकमा जोड घरिघरि के देख्छ भन्दाखेरि जसको कान छ त्यसले सुन्नु, जसको कान छ त्यसले सुन्नु, घरिघरि यी कुराहरू लेखिएको छ। किनभने प्रशस्त मात्रामा पवित्र परमेश्वरको प्रकाश हामीलाई यो पुस्तकमा दिएको छ। के तपाईँ साँच्चै नै परमेश्वरको सत्यतामाथि सकारात्मक हुनुहुन्छ के त? परमेश्वरले आफैलाई मानिसमा प्रकट गराउनु भयो र सबै प्रकाश धर्मशास्त्रमा पाउँछौँ है। जति पनि पवित्र परमेश्वरको बारेमा जान्नुपर्ने कुराहरू छ यी सबै कुराहरू चाहिँ धर्मशास्त्र, पवित्र धर्मशास्त्र बाइबलमा हामी भेटाउँछौँ। र अरू कतिवटा उहाँको अदृश्य गुणहरू, उहाँको अनन्त शक्ति उहाँले प्रकृतिहरूमा पनि उहाँले चाहिँ स्पष्ट रूपले सृष्टिको सुरुदेखि नै उहाँले चाहिँ प्रकट गर्नुभएको छ। जुन कुरा हामी रोमी 1 अध्यायको 18 देखि हामी 21 पदसम्म हामी भेट्छौँ। यसकारण चाहिँ मानिसलाई अब उपरान्त कुनै पनि किसिमको बहाना छैन। अब मैले परमेश्वरले जान्ने मौका पाएन, परमेश्वरलाई मैले थाहा पाएन, है परमेश्वर को हुनुहुन्छ भन्ने कुरो अब कुनै पनि मानिसलाई बहाना छैन। हरेक कुरा परमेश्वरले स्पष्ट रूपले उहाँको धर्मशास्त्रमा है उहाँले स्पष्ट रूपले बताउनु भएको छ। यसकारण संसारमा सबभन्दा बढी छापिने पुस्तक यही पुस्तक हो। संसारमा सबभन्दा बढी
बिक्री हुने पुस्तक यही पुस्तक हो है। संसारमा सबैभन्दा बढी अनुवाद भएको पुस्तक यही पुस्तक हो। यसकारण मानिसहरूको विभिन्न भाषाहरूमा यो पुस्तक पुगेको छ। यसकारण अब कुनै पनि किसिमको बहाना छैन र जहाँ पुगेको छैन त्यहाँ पनि पवित्र परमेश्वरले आफ्नो सृष्टिद्वारा उहाँको अलौकिक शक्ति, अदृश्य सामर्थ्य है, अदृश्य गुणहरू उहाँले के गर्नुभएको छ त स्पष्ट रूपले प्रकट गर्नुभएको छ। यसकारण कसैलाई पनि है बहाना छैन। यसकारण परमेश्वरलाई सजिलैसँगले जान्न सकिन्छ र पवित्र परमेश्वरलाई जान्नको निम्ति चाहिँ हामी यो सबै बुझाइ चाहिँ कहाँबाट आउँछ? धर्मशास्त्रबाट आउँछ है त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। त्यही कारण रोमी 10 अध्यायको 17 पदमा चाहिँ लेखेको छ, वचन चाहिँ सुनाइबाट आउँछ। हेर्नुहोस् त, विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ भन्ने कुरा बताएको छ। हामी पढौँ त, हामी यशाया 66 अध्यायको 2 पद। के यी सबै थोक त मेरै हातले बनाएका होइनन् र यसरी यी हुन आए परमप्रभु भन्नुहुन्छ। अनि जो आत्मामा दिन र चूर्ण छ, जो आत्मामा दिन र चूर्ण छ र मेरो वचनमा कामदछ, र मेरो वचनमा कामदछ, त्यसलाई म आदर गर्दछु। त्यसलाई म आदर गर्दछु। जो जति पवित्र परमेश्वरसँग डराउँछ त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ भन्ने कुरा यहाँनिर बताएको छ। इट इज द ट्रुथ अफ स्क्रिप्चर विच सेट्स मेन फ्री है। पवित्र परमेश्वरको वचनको त्यो सत्यताले नै मानिसका सबै बन्धनहरूबाट र पापबाट चाहिँ छुटकारा दिँदछ भन्ने कुरो चाहिँ यूहन्ना सुसमाचार 8 अध्यायको 32 पदमा, 17को 17मा, दोस्रो पत्रुस 1 अध्यायको 2 र 4 पदमा, 2 र 4 पदमा यी कुराहरू लेखिएको छ। यसकारण चाहिँ सो गड गार्ड्स हिज वर्ड केयरफुली है त। र इट इज दि ओन्ली मिन्स बाई विच मेन रियली नो गड। र पवित्र परमेश्वरको वचनद्वारा मात्रै साँचो पवित्र परमेश्वरलाई चिन्न सकिन्छ भन्ने कुरो बताएको छ। यसकारण यहाँनिर 18 पदमा चाहिँ यहाँ विशेष प्रकारले त्यो वचनलाई चाहिँ, जुन वचनबाट परमेश्वरलाई चिन्न सकिन्छ त्यो वचनलाई चाहिँ है बढायो भने घटायो भने तिनीहरूको लागि चाहिँ एउटा चेतावनी छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। When he says, I testify unto every man who hears, जसले सुन्छ तिनीहरूलाई म गवाही दिन्छु भन्ने कुरा यहाँनिर बताएको छ है त। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण सबभन्दा पहिलो पेनाल्टी, सबभन्दा पहिलो कुरो के छ भन्दाखेरि चाहिँ 18 पदमा द फर्स्ट अफेन्स के हो भन्दाखेरि चाहिँ इफ एनीवन एड्स टु देम है, जसले यो पवित्र परमेश्वरको वचन अथवा यो प्रकाशको पुस्तकमा भएको यो अगमबानीको वचनमा जसले त्यहाँनिर बढाउँछ है, सबभन्दा पहिला बढाउँछ भन्ने कुरा बताएको छ, त्यसको निम्ति चाहिँ के हुनेछ भन्ने कुराहरू यहाँनिर चाहिँ देयर आर अदर सोलेमन। हामी पढौँ त, हामी व्यवस्था 4 अध्यायको 2 पद हामी पढौँ त। मैले तिमीहरूले दिएका आज्ञाहरूमा केही पनि घटबड नगर्नु। ल त्यहाँनिर एकदमै स्पष्ट रूपले उल्लेख गरेको छ है। मूसा आफैले नि भनेको छ मैले दिएको आज्ञाहरूमा कुनै पनि कुराहरूको घटबड नगर्नु। अनि तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। ल अर्को पनि पढौँ त, हामी हितोपदेश 30 को 5 र 6 पद। परमेश्वरको हरेक वचन दोष रहित छ। उहाँ मस्करनिनीहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा नथप, उहाँको वचनहरूमा नथप। अनि नत्र त उहाँले तँलाई हप्काउनु हुनेछ, उहाँले तँलाई हप्काउनु हुनेछ र झुटा प्रमाणित गरिदिनु र हुनेछ। झुटो प्रमाणित गरिदिनु हुनेछ। हामी प्रकाशको पुस्तक 1 अध्यायको 3 पद पनि पढौँ त। त्यो धन्य हो, त्यो धन्य हो अगमबानीको यी वचनहरू, जसले उहाँका यी अगमबानीका वचनहरू उच्च स्वरले पाठ गर्दछ। उच्च स्वरले पाठ गर्दछ। धन्य हो तिनीहरू, र धन्य हो तिनीहरू जसले जसले सुन्दछ सुन्दछ र त्यहाँ लेखेका र त्यहाँ लेखिएका कुराहरू कुराहरू पालन पालन गर्दछ। गर्दछ किनकि समय नजिक छ। किनकि समय एकदमै नजिक छ है। यहाँनिर एकदमै यो कुरा हामी व्यवस्था 12 अध्यायको 32 पदमा नै भेटाउँछ। यसकारण चाहिँ त्यहाँनिर एकदमै स्पष्ट लेखेको छ हामीले कुनै पनि मूल्यमा पवित्र परमेश्वरको वचनमा कुनै पनि थप्ने काम गर्नु हुँदैन, नत्र त परमेश्वर रिसाउनु हुनेछ भन्ने कुरा बताएको छ। यसकारण यहाँ 18 देखि 20 पदसम्म है आर ए स्ट्रङ वार्निङ एगेन्स्ट एनीवन हु टेम्पर विथ द कन्टेस्ट अफ दिस बुक। जसले यो अगमबानीका वचनहरूमा थप्ने काम गर्छ र घटाउने काम गर्छ तिनीहरूको लागि चाहिँ यो एकदमै ठुलो चेतावनी हो, नत्र त परमेश्वर रिसाउनु हुनेछ भन्ने कुरो त्यहाँनिर बताएको छ है त। र पहिलो कोरिन्थी 16 अध्यायको 22 पदमा के लेख्छ पढाउँदा, कसैले प्रभुलाई प्रेम गर्दैन भने, कसैले प्रभुलाई प्रेम गर्दैन भने त्यो श्रापित होस्। त्यो श्रापित होस् भन्ने कुरो बताएको छ। स्पष्ट रूपले जसले परमेश्वरलाई मन पराउँदैन त्यो चाहिँ श्रापित होस्।
र जसले परमेश्वरलाई मन पराउँदैन त्यसले चाहिँ परमेश्वरको वचनहरू घटाइरहेको छ, बढाइरहेको छ। र यी दिनहरूमा धेरै मानिसहरूले बाइबलका विभिन्न खण्डहरूलाई लिएर विभिन्न किसिमले चाहिने नचाहिने प्रचारहरू गरिरहेको छ है। हामी एकदमै होसियार हुनुपर्छ यी कुराहरूमा। यहाँ जे है लागू हुन्छ त्यो पुरै वचनलाई नै लागू हुन्छ, किनकि यो पुस्तक बाइबलको अन्तिम पुस्तक। हेर्नुहोस् त, जुन कुरो यहाँनिर अगमबानीको पुस्तकमा भन्ने कुरो बताएको छ, यो अगमबानीको पुस्तक, यो प्रकाशको पुस्तकमा जसले बढाउँछ र घटाउँछ तिनीहरूलाई एकदमै ठुलो चेतावनी दिएको छ। र यो चाहिँ यो पुस्तकलाई मात्रै नभएर यो प्रकाशको पुस्तक चाहिँ बाइबलको एउटा अन्तिम पुस्तक पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको भएको कारणले गर्दाखेरि चाहिँ यो लागू चाहिँ बुझ्नुभयो त, यो जुन नियम यहाँ लागू भएको छ यो पुस्तकलाई, यो नियम चाहिँ अरू पुस्तकहरूलाई पनि त्यति नै लागू हुनेछ। किनभने हामीलाई यहूदाले त्यही कुरो भनेछ, तिमीहरूलाई सुम्पिएको विश्वासको रक्षा गर। प्रकाशको पुस्तक बाइबलको अन्तिम पुस्तक हो जहाँ धर्मशास्त्रको सबै मुख्य विषयहरू पाइन्छ र त्यसको अन्त्य पनि पाइन्छ। यो पुस्तकले सबै प्रकाशहरूको अन्त्य भएको र मानिसहरू महिमित अनन्त अवस्थामा गएको बारेमा बताउँदछ। यसकारण यो प्रकाशमा हेर्नुहोस् त, यो प्रकाशमा थप्नु भनेको चाहिँ सबै वचनमा थप्नु सरा हो। यो वचनको पुस्तकमा बुझ्नुभयो त, यो प्रकाशको पुस्तकमा थप्नु भने चाहिँ अरू वचनहरूमा थपै सरा हो। यसकारण दोस्रो यूहन्ना हामी 9 पद पढौँ त। ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग, त्यसका सिमाना भन्दा बाहिर जाने मानिसहरूसँग परमेश्वर हुनुहुन्न। परमेश्वर हुनुहुन्न। ल भइहाल्यो। हेर्नुहोस् त, एकदमै स्पष्ट बताइन्छ, परमेश्वरको सीमा भन्दा बाहिर जानेहरूसँग चाहिँ परमेश्वर हुनुहुन्न। जसले यी पवित्र परमेश्वरको वचनलाई बेठेकसँगले सिकाउँछ त्यस्ता मानिसहरूसँग चाहिँ परमेश्वर हुनुहुन्न है। त्यो चाहिँ एकदम याद गर्नुपर्छ। यसको अहिले विभिन्न शिक्षाहरू आएको छ, हेर्नुहोस् त, जसमा यति धेरै थपिएको छ, यति धेरै घटाएको छ। कोही चाहिँ स्वर्ग पुगेको छ है, र कोही नरकमा पुगेको भन्ने कुराहरू शिक्षाहरू आएको छ, कोही स्वर्गमा पुगेको छ भने स्वर्ग है शिक्षाहरू आएको छ है। कतिजनामा चाहिँ माता भन्ने कुराहरू लिएर आएको छ है, कोही कतिले पिता भनेर लिएर आएको छ, कोही पुत्र भएर आएको छ अहिले है। अहिले चाइनाबाट भर्खरै नयाँ शिक्षा आएको छ, पुत्रको नयाँ शिक्षा आएको छ, मै नै हो पुत्र भन्ने कुराहरू, यीशु ख्रीष्ट आइसक्नु भएको छ भन्ने कुराहरू, विभिन्न शिक्षाहरू पृथ्वीमा देखा परेको छ। यसकारण चाहिँ हामी के हुनु पर्यो त, होसियार हुनु पर्यो। हामी पवित्र परमेश्वरको वचनको सिमाना भन्दा चाहिँ हामी बाहिर जानु हुँदैन, नत्र भने परमेश्वर रिसाउनु हुनेछ। यसलाई दण्ड के दिएको छ हेर्नुहोस् त, यसलाई दण्ड के दिएको छ, हामी 18 पदमा हेर्नुहोस् है त। जसले पवित्र परमेश्वरको वचनमा थप्ने काम गर्छ त्यसलाई के दण्ड दिएको छ हेर्नुहोस् है त। यहाँनिर यस पुस्तकको अगमबानीको वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। जति पनि यो पुस्तकमा विपत्तिहरू छ अझै त्योमाथि झन बढी थपिनेछ। पहिलो कुरो के छ भन्दाखेरि चाहिँ अविश्वासी रही द पर्सन हु डज नट बिलिभ इन द वर्ड अफ गड एन्ड अल्सो रिजेक्ट जिजस क्राइस्ट है विल डेफिनेटली गो टु द ट्रिबुलेसन। जसले प्रभु यीशुलाई विश्वास गरेको छैन, उहाँलाई ग्रहण गरेको छैन र यीशु ख्रीष्टलाई इन्कार गरेछ, ती मानिसहरू पक्कै पनि त्यो 7 वर्षको महासङ्घर्षमा निश्चय पनि जानेछ। र त्यहाँनिर उसले विभिन्न किसिमका क्रोधहरूको उसले चाहिँ त्यहाँनिर चाहिँ सामना गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो मानिस चाहिँ यीशु ख्रीष्ट बिना मर्नेछ र यीशु ख्रीष्ट बिना मरिसकेपछि त्यो मानिसले फेरि अर्को एउटा दण्ड भोग्नुपर्नेछ। त्यो दण्ड चाहिँ के हो भन्दाखेरि चाहिँ अनन्तको त्यो आगो र गन्धकमा त्यो मानिसले चाहिँ त्यो दण्ड भोग्नुपर्नेछ। यसकारण चाहिँ यहाँनिर एकदम स्पष्ट बताएको छ कि जसले यो परमेश्वरको वचनमा थप्ने काम गर्छ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तिनीहरूलाई पनि परमेश्वरले चाहिँ यो दण्डहरू थपिदिनुहुन्छ भन्ने कुरा बताएको छ। र अर्को कुरा 19 पदमा हेर्नुहोस् है त, अर्को समस्या यहाँनिर चाहिँ के छ 19 पदमा, अनि कसैले यस अगमबानीको पुस्तकका वचनहरूबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको रुख र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ है। त्यहाँनिर स्पष्ट रूपले बताएको छ होइन, इफ एनी म्यान सेल टेक अवे है त, जसले यो पुस्तकको कुनै पनि भागलाई इन्कार गर्छ त्यो चाहिँ पुरै धर्मशास्त्रलाई इन्कार गरे सरा हो। र जसले धर्मशास्त्रको कुनै पनि है यीशु सम्बन्धी वचनहरू र यो पुस्तकको गवाहीहरू इन्कार गर्छ त्यसले पवित्र आत्माद्वारा प्रेरित भएको परमेश्वरको वचनलाई इन्कार गर्ने सरा हो। जसले यी दुई पदहरूलाई
है यो परमेश्वरको वचन हो भने परमेश्वरको सन्तान भई विश्वास गर्छ त्यसले अरू धर्मशास्त्रहरूको वचनहरूलाई पनि ग्रहण गर्छ। र इन्कार गर्ने मानिस घटाउने मानिसलाई के दण्ड छ भन्दाखेरि चाहिँ गड सेल टेक अवे हिज पार्ट फ्रम द ट्री अफ लाइफ। उसले जुन किसिमको त्यो जीवनका रुखबाट जुन उसले हिस्सा पाउनु पर्ने थियो त्यो हिस्साबाट चाहिँ उहाँले त्यो हिस्सालाई उहाँले खोज्नुहुनेछ है। वाट डज इट मिन है? यदि हामीले यो पदहरूलाई प्रयोग गऱ्यौँ भने एकचोटि मानिसले प्रभुलाई मुक्तिदाताको रूपमा विश्वास गरेपछि फेरि त्यो मुक्तिलाई त्यसले गुमाउन सक्छ भन्ने कुरो पनि हामी यहाँबाट बुझ्न सक्छौँ र कतिपयले यस्ता कुराहरू पनि यहाँनिर गर्ने गर्छ। यसकारण चाहिँ हामीले चाहिँ प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेर ग्रहण गरेर र हामी यीशुलाई पछ्याउने क्रममा विभिन्न परिस्थिति र समयलाई देखेर यदि हामीले चाहिँ परमेश्वरको वचनलाई घटायौँ भनेदेखि चाहिँ हामीले त्यो मुक्ति गुमाउन सक्छौँ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। यसकारण चाहिँ तर एक सच्चा विश्वासीले कहिले पनि परमेश्वरको वचनलाई बढाउने काम पनि गर्दैन, घटाउने काम पनि गर्दैन। तर जसले पवित्र परमेश्वर साँचो रूपले विश्वास गरेको छैन तिनीहरूले चाहिँ विभिन्न लोभहरूमा लालचहरूमा परेर चाहिँ तिनीहरूले चाहिँ कुनै न कुनै मूल्यमा तिनीहरूले परमेश्वरको वचनलाई घटाउने र बढाउने कामहरू गरिरहेको हुन्छ। र अहिले यी दिनहरूमा प्रशस्त मात्रामा हामी क्रिस्चियन समुदायभित्र चाहिँ परमेश्वरको वचनलाई बढाउनेहरू र घटाउनेहरू हामी प्रशस्त मात्रामा भेटाउँछौँ र धेरै मानिसहरू यस्तै बढाउनेहरू र घटाउनेहरूको पछि चाहिँ लागेको हामीले देखिरहेको छौँ। तर तपाईँ र म हामीले चाहिँ कहिले पनि परमेश्वरको वचनलाई बढाउनु हुँदैन, घटाउनु हुँदैन। हामी त्यसमा चाहिँ स्थिर रहनुपर्छ। यदि हामीले बढायौँ भने उहाँले हाम्रो विपत्तिहरूलाई बढाइदिनुहुन्छ, यदि हामीले घटायौँ भनेदेखि चाहिँ उहाँले हामीले जीवनको त्यो रुख जुन त्यो अनन्त सहरमा हुनेछ त्यसबाट पाउने हिस्साबाट चाहिँ हाम्रो हक र अधिकार उहाँले खोज्नुहुनेछ। र अन्तिममा 20 र 21 पद, यो चाहिँ अन्तिम अध्यायको अन्तिम दुईटा पदहरू हो र यो अन्तिममा है म तपाईँको निम्ति पढ्न चाहन्छु 20 र 21 पदमा यहाँ यसरी लेखिएको छ। हेर्नुहोस् है त, यो कुराको गवाई दिनेले भन्नुहुन्छ यो जति पनि यो प्रकाशको पुस्तकमा लेखिएका यी सबै कुराहरू छ र विशेष यो दुईटा पदमा है भनेको कुराहरू है 18 र 19 पदमा भनेका व्यक्ति यहाँ भन्दै हुनुहुन्छ यी कुराहरूको गवाई दिने भन्नुहुन्छ, निश्चय पनि म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू। प्रिय है प्रभु यीशुको अनुग्रह सबै सन्तहरूसँग रहोस्। आमेन। त्यसरी चाहिँ प्रकाशको पुस्तक अनुग्रहबाट सकिएको छ। यो अन्तिमको गवाहीका शब्दहरू प्रभु यीशु ख्रिस्ट चाँडै आउने प्रतिज्ञाको अर्को एउटा घोषणा हो। निश्चय नै म आउनेछु, यो सूचनामा आमेन भन्ने शब्द पनि प्रयोग गरेको छ। 7 पदमा पनि म चाँडै आउँछु भन्ने कुरो उल्लेख गरेको छ र त्यसपछि 12 पदमा पनि म चाँडै आउँछु भन्ने कुरो उल्लेख गरेको छ। तर यहाँनिर चाहिँ विशेष हामीले पढ्दाखेरि 20 पदमा हामीले पढ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ म चाँडै आउनेछु भन्दाखेरि चाहिँ त्यहाँनिर आमेन भन्ने शब्द पनि प्रयोग गरेको छ। भन्नुको अर्थ चाहिँ म चाँडै आउँदैछुलाई है अझै निश्चित गर्नको निम्ति चाहिँ है अझै ग्यारेन्टी दिनको निम्ति चाहिँ यहाँनिर चाहिँ आमेन भन्ने शब्द थपिएको छ। यो आमेन शब्दसँगै यूहन्नाले आफ्नो प्रार्थना त्यहाँनिर जोडेको छ। आमेन, आउनुहोस् हे प्रभु यीशु भनेर चाहिँ उसले आफ्नो प्रार्थना पनि यहाँनिर जोडेको छ। प्रकाशको पुस्तकमा महासङ्कट, 1000 वर्षको राज्य र अनन्तको अवस्था बारे प्रकाश भए तापनि यूहन्नाको लागि चाहिँ र्याप्चर मण्डली उठाइलाने चाहिँ एकदमै महत्त्वपूर्ण घटना भएको छ। किनभने है उसले भोगेको त्यो दुःख कष्ट पीडाको कारणले गर्दाखेरि होइन, तर उसले आफ्नो आँखाले जे कुरो देखेको थियो, उसले आफ्नो कानले जे कुरो सुनेको थियो त्यो एकदमै अलौकिक, त्यो एकदमै भव्य, एकदमै शानदार सिटी है सहर। त्यहाँ कुनै पनि कुराको त्यहाँ अभाव छैन। त्यहाँनिर चाहिँ एकदमै सधैँ उज्यालो त्यो अन्धकार भन्ने कुरा छैन। त्यस्तो सुन्दर सहरमा है कहिले त्यो ठाउँमा पुगौँ भनेर चाहिँ उसले चाहिँ एकदम उत्कट इच्छा राखेको कारणले गर्दा चाहिँ उसले यहाँनिर कि सबभन्दा उसको लागि महत्त्वपूर्ण कुरो के भएको छ भन्दा चाहिँ मण्डली चाहिँ कति बेला उठाइ लगिन्छ भन्ने कुरो चाहिँ उसको लागि एकदमै महत्त्वपूर्ण भएको छ। किनभने त्यो ठाउँ त्यो चाहिँ मानिसले कल्पना नगरेको ठाउँ, मानिसको दिमाग बाहिर भएको त्यो ठाउँ। त्यहाँनिर चाहिँ पावल आफैले पनि दोस्रो कोरिन्थी
12 अध्यायमा भनेको छ त्यहाँ चाहिँ यस्तो ठाउँहरू देख्यो जुन चाहिँ मानिसको भाषामा यो पृथ्वीमा भन्न त्यो चाहिँ के छ त, यो चाहिँ सकिँदैन भन्ने कुरा बताएको छ। त्यो चाहिँ त्यस्तो ठाउँ हो, हाम्रो भाषाभन्दा बाहिर, हाम्रो कल्पनाभन्दा बाहिर त्यति सुन्दर कुराहरू चाहिँ यूहन्नाले आफ्नो आँखाले र देखेको थियो र आफ्नो कानले सुनेको थियो। यसकारण उसको निम्ति चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ मण्डलीको र्याप्चर भएको छ, किनभने मण्डली चाहिँ त्यो ठाउँमा जानेछ। मण्डली त्यो ठाउँमा जतिजनाले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छ, ग्रहण गरेको छ र जसले पवित्र परमेश्वरको वचनअनुसार जिएको छ, तिनीहरू निश्चय पनि त्यो ठाउँमा जानेछ। द ट्रिबुलेसन हेज स्ट्रेस्ड द ऱ्याथ अफ द होली गड, है 7 वर्षको महासङ्घर्षमा पवित्र परमेश्वरको पवित्र क्रोधलाई दन्केको हामीले देखेका छौँ। बट द ट्रु बिलिभर, हेर्नुहोस् है त, इन द लर्ड जिजस क्राइस्ट देयर इज ओन्ली ग्रेस, ग्रेस एन्ड मार्बली ग्रेस, है त। तर प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्ने मानिसलाई मैले अनुग्रह दिनुभएको छ, अनुग्रह दिनुभएको छ र प्रशस्त अनुग्रह दिनुभएको छ। पावलले पनि 3 चोटिसम्म प्रभु यो छेसको मेरो जीवनबाट हटाइदिनुहोस् भनेर प्रार्थना गर्दाखेरि प्रभुको आवाज यही आएको थियो, मेरो अनुग्रह तँसँग प्रशस्त छ। यसकारण यीशु ख्रीष्टमाथि विश्वास गर्नेहरूको लागि चाहिँ अनुग्रह प्रशस्त छ। तर यीशु ख्रीष्टलाई विश्वास नगर्ने मानिसको लागि त्यो 7 वर्षको भयङ्कर र कठोर दिन तिनीहरूले सामना गर्नुपर्ने हुन्छ। प्रभु यीशु ख्रीष्टको अनुग्रह सबै सन्तहरूसँग रहोस्, आमेन भनेर चाहिँ यो पुस्तक सिद्धिएको छ। हेर्नुहोस् त्यहाँनिर अनुग्रह भन्ने शब्दबाट चाहिँ यहाँनिर सिद्धिएको छ। पुरानो करारको अन्तिम पुस्तकको अन्तिम पद यसरी टुङ्गिएको छ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु, है। श्रापबाट चाहिँ त्यो पुस्तक चाहिँ अन्त भएको छ र इजरायलीहरूलाई पश्चाताप गर्न घरिघरि आह्वान गरेको छ र त्यहाँनिर नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु भनेर अन्तिम घोषणा गरेर चाहिँ यो पुस्तक पुरानो करार बन्द भएको छ। तर नयाँ करारमा, तर जब प्रभु यीशु ख्रीष्ट आइसक्नु भएको छ, यो सबै पापलाई, है, उहाँको त्यो उत्तम बलिदानद्वारा उहाँले पुरै रूपले नष्ट पार्नु भएको छ। यसकारण प्रकाशको पुस्तकले यो पृथ्वीको डरलाग्दो विद्रोह र इन्साफको अवस्थाको बारेमा बताए तापनि उहाँमाथि विश्वास गर्नेहरूलाई ठुलो कृपा र आशिष छ भन्ने कुरो चाहिँ यसले हामीलाई बताएको छ। र अन्तमा यो अगमबनीको सन्देश प्राचीन चर्चलाई, हैन, त्यो 7वटा मण्डलीहरूलाई यो सन्देश पठाएको थियो। यूहन्नाको पालामा एसिया माइनरमा भएका 7वटा मण्डलीहरूलाई यो प्रकाशको पुस्तकमा भएका हरेक प्रकाशको घटनाहरूलाई चाहिँ त्यहाँनिर लेखी पठाएको थियो, है। त्यति बेलाको चर्चलाई पठाएको थियो र यो पुरै चर्च समुदायलाई नै लेखिएको हो भन्ने कुरो चाहिँ हामीले विश्वास गर्नुपर्छ। हामीलाई यस संसारमा हुँदा विजयको जीवन जिउनका निम्ति, है, यदि हामी त्यो अनन्त सहर र त्यो परमेश्वरको उपस्थिति भएको त्यो सहरमा यदि हामी जान चाहन्छौँ भनेदेखि चाहिँ यो एकदमै अप्ठ्यारो परिस्थितिमा जिउनका निम्ति र यो अप्ठ्यारो परिस्थितिमाथि विजय पाउनका निम्ति चाहिँ हामीलाई अनुग्रह चाहिएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ अनुग्रह भन्ने शब्दबाट चाहिँ अन्त्य भएको छ। यसका सबै अल्मल्याउने कुराहरूलाई छोडेर हाम्रो महिमित मुक्तिदाता कहाँ आउनुपर्छ, जसले चाहिँ यस्तो महत्त्वपूर्ण प्रकाश प्रकट गर्नुभएको छ, ताकि हाम्रो जीवनमा उहाँको शक्ति हामीले अनुभव गर्न सकौँ र उहाँको सेवक सेविका भएर उहाँलाई असल प्रकारले यो संसारमा एउटा असल ज्योति भएर प्रस्तुत गर्न सकौँ। र यूहन्नाले जस्तै, है, जसरी उसले प्रतीक्षा गर्दै उसले भनेको थियो, आमेन, आउनुहोस् हे प्रभु, हामी सबैजना, अहिले हामी पनि त्यही भनौँ, आमेन, आउनुहोस् हे प्रभु यीशु, तपाईँ आउनुहोस्। प्रभु आउन लाग्नु भएको छ, कुनै पनि बेला उहाँ आउन सक्नुहुन्छ, भरे वा भोलि कुनै पनि बेला आउन सक्नुहुन्छ। यसमा हामी विश्वासमा हामी बलियो हौँ र हामी विश्वासमा बढ्दै जाउँ र जति पनि मानिसहरूले प्रभु यीशु ख्रीष्टको बारेमा सुनेको छैन ती मानिसहरूलाई हामीले यो यीशु ख्रीष्टमा जीवन छ, मुक्ति छ, पापको क्षमा छ भन्ने सत्यताहरू हामी तिनीहरूलाई भन्न सकौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। हामीले प्रकाशको पुस्तक सकेका छौँ। अब नयाँ विषयतर्फ हामी केही समयपछि हामी लाग्नेछौँ। हुन्छ, पवित्र परमेश्वरले तपाईँहरूलाई यो प्रकाशको पुस्तकमा भएका सम्पूर्ण जति पनि प्रकाशहरू छ ती कुराहरू बुझ्नका निम्ति स्वर्गीय ज्ञान, बुद्धि र पवित्र आत्माको अभिषेक दिउन्। हुन्छ, जय मसीह।